मासुमले मिडिया कर्मी साथीहरु पाँच बहु एउटा क्रिया कार्यक्रममा यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संविधान सभाले निर्माण गरी जारी नेपालको संविधान आज प्रधानमन्त्री सभापतिको निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ शासकीय अनुदान सुचेतले गर्ने र कामको कारण सुधार गरेको छ। पहिले असंवैधानिक रूपमा दुईपटक प्रदेशसभाको उद्घाटन गर्नुभएको छ। अध्यादेश मार्फत शासन सञ्चालन गर्ने स्वतन्त्र न्यायालय तथा संवैधानिक निकाय लगायतका राज्य समितिमाथि नियन्त्रण गर्ने कोरोना महामारीबाट जनतालाई सुरक्षित गराउनको लागि जिम्मेदार पूर्ण पाइला चाल्नु पर्नेमा पहिलो खोप लगायतका मानिसहरू दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनताको सुरक्षाका लागि कुनै प्रकार तयार नगर्ने जस्ता आफ्ना जिम्मेदार कार्य प्रधानमन्त्रीबाट भएका छन्। राष्ट्रिय हितमा आँच पुग्ने किसिमका कार्य भएका छन्। लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटतर्फ धकेल्ने कार्य भएको छ। यो चुनौती पार गरेर सहज संवैधानिक राजनीतिक प्रक्रिया मार्गदर्शन हुनु मुलुकमा नवीन सङ्घर्ष जारी छ। यो सङ्घर्ष र अभिभावना साझा आफन्तत्व र कर्तव्यको विषय हो। अझ त्यस्तोमा आजको संवाद समीक्षा र छलफल योगदान गर्ने अपेक्षा गरेका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रदेशसभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रदेशसभाका बहुमत 149 सदस्यको हस्ताक्षरसहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावीसहित पेस गरेको आवेदनलाई सुचेतन किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरिरहेको छ। तसर्थ हामीले असंवैधानिक संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा अघि आवेदन लिएका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी एवं प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ पाँच राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ अग्रसर छौँ। सरकारबाट भएका कतिपय संविधान र कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको जिम्मेवार रोकेका छन्। हामीले राष्ट्रिय स्वार्थ जनताको हितलाई समर्थन राख्दै संयुक्त लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्तित्व तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी।
गुड लाइफ को इमली हल्दी कानूनी सुरक्षाका विविध कार्यक्रममा साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपहचानको दिशामा समेत अगाडि बढ्नेछौँ। हामी सबै मित्र राष्ट्र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परास्कृतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छु। नेपालको गौरवपूर्ण सहयोगलाई ध्यान राख्दै नेपालको बारेमा नेपालीहरूले पनि निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिदो विश्व परिस्थितिमा राष्ट्रिय हितको रक्षा लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यताबाट हुनुपर्छ भन्ने मान्यता राख्दछु। विभिन्न कालखण्डमा निरङ्कुश शासन व्यवस्थाका विरुद्ध तथा लोकतन्त्रको पुनस्थापनाका लागि नेपाली जनताको आन्दोलनबाट राज्यको चौथो अङ्गको रूपमा स्थापित नेपाली संसार जगतले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। लोकतन्त्र मानवाधिकार पुरै स्वतन्त्रताको रक्षाका लागि पहिलो पहिलेदारको रूपमा भूमिका निर्वाह गरिएका छौँ गरिएको छ। नेपाली संसार जगतको निर्भीक क्रियाले सबै लोकतान्त्रिक गणतन्त्र माथिको प्रहार खतरातर्फ चिन्ह शासन पुर्याउँदै आएको छ। यसको लागि हामीले सधैँ उच्च मूल्याङ्कन गरेका छौँ। आजको जटिल परिस्थितिमा पनि संविधान लोकतन्त्र न्यायको पक्षमा अविचलित रूपमा क्रियाशील तपाईँ साथीहरू सम्पादक मित्रहरू मार्फत सबै संसारकर्मी हामी धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। निरङ्कुशता विरुद्ध लोकतन्त्र पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चित्तै संविधान रक्षमा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू संसार माध्यम पेसा वर्ग समुदाय नागरिक समाज लेखक श्रमजीविका बिच वृहत्तर सहकारी आजको आवश्यकता भएको छ। यही वृहत्तर सहकारीको एउटा पाइपको रूपमा आज तपाईँहरूसँग अन्तर्क्रिया र सम्वादमा हामी प्रवेश गरेका छौँ। तपाईँहरू सबैलाई अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै मुलुकका लागि सार्थक निष्कर्षको खोजीमा अनुदान गर्न हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद। जय नेपाल।